Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनवी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ हाम्रो एनइभी एचएससिबीमा सोधेको पहिलाको क्वेसनहरू चाहिँ सल्भ गराइरहेको थिएँ र मैले तपाईँहरूलाई योभन्दा ठ्याक्कै अगाडि चाहिँ फङ्सन लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर त्यसबाट सोधेको पहिलाको क्वेसनहरू चाहिँ सल्भ गराउँदै थिएँ र त्यसमा पनि हामीले फङ्सन र लिमिटको क्वेसनहरू चाहिँ योभन्दा अगाडि सल्भ गरेको थियौँ है। र आज पालिरहेको छ कन्टिन्युटीको। ल सुरु गरौँ है त कन्टिन्युटी। कन्टिन्युटी हेरौँ है त। ल यहाँनिर फर्स्ट क्वेसन 2076 को छ। सेट बी को 6 को ए 3 मार्क्सको क्वेसनहरू सोधिन्छ जेनरली। 3 मार्क्सकै क्वेसनको लागि हामीले अहिले यहाँ प्र्याक्टिस गर्छौँ। ल एक्जामाइन द कन्टिन्युटी अफ द फङ्सन। यो सोधेको छ र यहाँनिर दिएको छ एफ अफ एक्स भनेको चाहिँ एक्स स्क्वायर माइनस 9 by x minus 3 for x is not equals to 3 भनेको छ। अर्को चाहिँ 6 के को लागि for x equals to 3 को लागि। 8 कहाँनिर x equals to 3 मा। यहाँनिर हामीलाई दुईटा तरिकाले सोधेको हुन्छ क्वेसन है। एउटा चाहिँ यस्तो दुईटा कन्डिसन दिएर सोधेको हुन्छ भने अर्को पनि एउटा तरिकाले सोधेको हुन्छ कहिलेकाहीँ। त्यो हामीले अहिले पछि हेरौँला, त्यो कतै आयो भने म तपाईँहरूले त्यतिखेरै भनौँला है। अनि दुईटा तरिकाले गर्ने हुन्छ। अब यहाँनिर कन्टिन्युटी छ कि छैन, कन्टिन्युस छ कि छैन भनेर चेक गर्नको लागि दुईटा कुराहरू हुन्छ। हुन त हामीले एउटा पार्ट भनेको चाहिँ हाम्रो लिमिट र फङ्सनसँग मात्रै रिलेटेड हुन्छ। यस्तो खालको क्वेसनको लागि भनेको यस्तो खालको कन्डिसन इज इक्वल्स टु र इज नट इक्वल्स टु वाला कन्डिसन दियो भने त्यसको लागि हामीले तीनटा कन्डिसनहरू चेक गर्छौँ भने अर्को खालको हुन्छ एउटा इज लेस देन अर इक्वल्स टु भन्ने। त्यतिखेर चाहिँ हामीले राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको पनि कुरा गर्नुपर्ने हुन्छ। त्यस्तो खालको क्वेसन चाहिँ हामी त्यो आएकै बेलामा सल्भ गरौँला। अहिले चाहिँ यो खालको हेरौँ है। इक्वल्स टु र इज नट इक्वल्स टु दिएको यति मात्र दिएको बेलामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तीनटा कुराहरू चेक गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको हाम्रो एफ अफ एक्स एक्जिस्ट गर्छ कि गर्दैन यो दिएको ठाउँमा, यो पोइन्टमा एफ अफ एक्स एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्ने हो। र अर्को चाहिँ अब यो दिएको 3 भनेको छ 3 यो पोइन्टमा हाम्रो लिमिटको भ्याल्यु एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीले चेक गर्नुपर्ने हुन्छ है यही पोइन्टमा। अब फेरि यो भनेको चाहिँ के हुन्छ, म यो ठिक छ हामी सल्भ गर्दै हेरौँला, त्यो पनि छोडिदिउँ। अनि त्यस पछाडि अर्को कुरा चाहिँ यो दुइटा इक्वल छ कि डिफ्रेन्ट छ भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। यो दुइटा इक्वल पनि हुनुपर्छ। ल हेर्नुहोस् है, जस्तै हामीलाई यही दिएको क्वेसनमा हाम्रो फर्स्ट कन्डिसन के हुन्छ, फर्स्ट कन्डिसन यो एक्जिस्ट गर्नुपर्छ एफ अफ एक्स कहाँनिर यो पोइन्टमा। एफ अफ एक्स भएको बेलामा चाहिँ एक्स चाहिँ ठ्याक्कै दिएको भ्यालु यो 3 सँग इक्वल हुन्छ है। एफ अफ एक्स भनेको फङ्सनल भ्यालु निकाल्ने हो, त्यतिखेर एक्स इक्वल्स टु 3 युज गर्नुपर्छ भनेको के भयो त। अब यहाँनिर क्वेसनले के भनेको छ हेर्नुहोस् है। क्वेसनले चाहिँ हामीलाई के भनेको छ, एफ अफ एक्स भनेको चाहिँ 6 हुन्छ अरे कस्तो बेलामा, एक्स इक्वल्स टु 3 भएको बेलामा 6 हुन्छ अरे। हामीले अहिले एफ अफ एक्स निकाल्दैछौँ भनेको त्यतिखेर एक्सको भ्यालु ठ्याक्कै 3 भएको हुन्छ। एक्स इक्वल्स टु 3 चलिरहेको हुन्छ। फङ्सनल भ्यालु निकाल्दा एक्स इक्वल्स टु 3 वाला युज गर्ने हो भने पछाडि हामीले यहाँ के भन्नु पऱ्यो त, एफ अफ एक्स इक्वल्स टु योतिर जानु पऱ्यो, 6 तिर जानु पऱ्यो है। एफ अफ एक्सको भ्यालु आयो 6, यो भनेको के भयो, यो एक्जिस्ट भयो है। एउटा कन्डिसन आयो। अब अर्को कन्डिसन भनेको के हुन्छ, सेकेन्ड कन्डिसन लिमिटिङ भ्यालु एक्जिस्ट गर्छ कि गर्दैन चेक गर्ने। र लिमिटिङ भ्यालुमा चाहिँ हामीले के गर्छौँ, लिमिट एक्स 8 3 भनेको छ नि त भने पछाडि एक्स टेन्स टु 3 बनाउने। र अब यहाँनिर एफ अफ के राख्नु पर्यो, एफ अफ एक्स नै राख्नु पर्यो। अब हेर्नुहोस् है,
यसको मतलब चाहिँ के हुन्छ यहाँनिर x इक्वल्स टु 3 राख्ने कि इज नट इक्वल्स टु 3 राख्ने यहाँनिर चाहिँ x इज नट इक्वल्स टु 3 राखिन्छ किन भन्दाखेरि लिमिटिङ भ्याल्यु भनेको चाहिँ x चाहिँ 3 को नजिक नजिक हो भनेको x को भ्याल्यु चाहिँ 2.99999 यो हुन सक्छ अथवा 3.00000000000000001 हुन सक्छ तर एक्ज्याक्ट 3 चाहिँ हुन सक्दैन भनेको इज नट इक्वल्स टु 3 है लिमिटिङ भ्यालुमा चाहिँ हामीले इज नट इक्वल्स टु 3 युज गर्छौँ भनेको के लिनुपर्ने भयो त हाम्रो माथिको फङ्सनको लागि यो पार्ट लिनुपर्ने भयो यसलाई हामीले के लेख्न पर्ने भयो त अब ल हेर्नुहोस् त यो भनेको के भयो लिमिट x टेन्स टु 3 x स्क्वायर माइनस 3 स्क्वायर बाई x माइनस 3 यहाँनिर x प्लस 3 x माइनस 3 आउने भयो बाई x माइनस 3 अब x माइनस 3 र x माइनस 3 लाई काट्ने के बाँकी रह्यो त अब त लिमिट खोल्दा भयो नि त लिमिट खोल्दाखेरि के आयो 3 प्लस 3 आयो भनेको 6 यो पनि के हुँदो रहेछ लिमिटिङ भ्याल्यु पनि एक्जिस्ट गर्दो रहेछ which exists त्यस पछाडि अब हाम्रो अर्को पार्ट भनेको थर्ड कन्डिसन भनेको के हुन्छ थर्ड कन्डिसन भनेको लिमिटिङ भ्याल्यु र फङ्सनल भ्याल्यु इक्वल हुनुपर्छ र हामीले यहाँनिर दुईटै 6 देख्न सक्छौँ भने पछाडि हाम्रो थर्ड कन्डिसन पनि यहाँनिर के भइरहेको छ सेटिस्फाई भइरहेको छ है थर्ड कन्डिसन अनुसार चाहिँ के हुनु पर्यो लिमिट all three conditions are satisfied so f of x is continuous at कहाँनिर x equals to 3 भएको बेलामा यति गर्यो भने 3 मार्क्स फिक्स आयो है ल यो भयो यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन पनि यस्तै छ यस्तै क्वेसनहरू मात्र हुन्छ है जेनरली सजिलो हुन्छ केही गाह्रो हुँदैन ल हेर्नुहोस् त यहाँनिर 2076 को क्वेसन सेट सी को 6 को ए है यहाँनिर के भनेको छ फाइन्ड द भ्याल्यु अफ के value of k so that the function f of x equals to 2x minus 50 र x minus 5 यो चाहिँ के को लागि for x is not equals to 5 र अर्को छ k for x equals to 5 यो छ दुईटा कुराहरू दिएको छ हामीलाई is continuous at x equals to 5 x equals to 5 भएको बेलामा हेर्नुपर्ने छ हामीले के निकाल्नु पर्ने छ भ्याल्यु अफ के निकाल्नु पर्ने छ सो दैट द फंक्शन यो इज कन्टिन्युअस एट यो भनेको छ अब यहाँनिर कसरी गर्ने भन्दा के को भ्याल्यु निकाल्नु पर्ने छ कन्टिन्युअस भनेर बकाइदा क्वेसनले नै भनेको छ भने हामीले के बुझ्न सक्छौं भन्दा 8.x equals to 5 x को भ्यालु 5 राखेको बेलामा चाहिँ कन्टिन्युअस छ भनेको छ नि त क्वेसनले कन्टिन्युअस छ भनेदेखि हामीले के भन्न पाउँछौं त f of x र लिमिट x टेन्स टु कुन पोइन्ट हो f हो सरी x टेन्स टु 5 हो अनि यहाँनिर f of x यो दुईटा चाहिँ इक्वल हुन्छ भन्न पाइन्छ हाम्रो थर्ड कन्डिसन छ नि त कन्टिन्युअसको कन्टिन्युटीको हो त्यही युज गरेर यो प्रब्लमलाई सल्भ गर्ने हो तर हामीले यहाँनिर पहिल्यैदेखि के चाहिँ गर्नु पर्यो त f of x हरु यस्तो कुराहरु चाहिँ निकाल्नु पर्यो है here when x equals to 5 x 5 हुँदाखेरि f of 5 भनेको कति हुन्छ क्वेशनले भने अनुसार f of 5 भनेको लागि हामीले के लिनु पर्छ f is equals to 5 भएको बेलामा यो लिनु पर्ने हो भनेपछि के आयो अनि त्यसपछि जब x is not equals to 5
एक्स इज नट इक्वल्स टु 5 भएको बेलामा के हुन्छ, एक्स इज नट इक्वल्स टु 5 भएको बेलामा चाहिँ हामी यताबाट माथितिर जानुपर्ने हुन्छ, यो पार्टमा जानुपर्ने हुन्छ। र यो पार्टमा हामी किन जान्छौँ, किनभने लिमिटिङ भ्याल्युमा कहिल्यै पनि एक्स ठ्याक्कै 5 हुँदैन, एक्स चाहिँ 5 तिर अप्रोच मात्र गरेको हुन्छ। त्यही भएर त्यतिखेर हामीले इज नट इक्वल्स टु 5 चाहिँ युज गर्छौँ। भने पछाडि इज नट इक्वल्स टु 5 हुँदाखेरि लिमिटिङ भ्याल्यु एक्स टेन्स टु 5, एफ अफ एक्स भनेको के हुने भयो त, लिमिट एक्स टेन्स टु 5। अनि त्यस पछाडि हामीले के लिनु पर्यो, 2x माइनस 50, 2x माइनस 50 र अनि अर्को 5। अब यहाँबाट हामीले के गर्न सकिन्छ त, माथिकोबाट 2 कमन लिने हो भने एक्स स्क्वायर माइनस 25 हुन्छ र तल एक्स माइनस 5 छ। अब यसलाई हामीले के लेख्न पाइएला अझै, लिमिट एक्स टेन्स टु 5 2 अनि एक्स स्क्वायर माइनस 5 स्क्वायर हुन्छ, एक्स माइनस 5 र एक्स प्लस 5 बनाएँ मैले यसलाई, डिभाइडेड बाई एक्स माइनस 5। अब एक्स माइनस 5 र एक्स माइनस 5 त गयो, हामीसँग के बाँकी रह्यो त, लिमिट एक्स टेन्स टु 5 अनि 2x प्लस 5 बाँकी रह्यो। अब क्वेसनले के भनेको छ भन्दाखेरि, क्वेसनले चाहिँ कन्टिन्युअस भनेको छ नि त, कन्टिन्युअस भइसकेपछि हामीले के भन्न पाउँछौँ त, is f of x is continuous at x equals to 5, we can say कन्टिन्युअस भएको कारणले त्यहाँको एउटा कन्डिसन हामीले युज गर्न सकिन्छ नि त, f of x equals to यो भन्न सकिन्छ। अब भ्याल्युहरू राख्नुहोस् त, एफ अफ 5 को भ्याल्यु हामीले, एफ अफ एक्स को भ्याल्यु हामीले के निकालेको थियौँ, 5 हुनुपर्छ है, इज इक्वल्स टु यो भनेको के हुन्छ, यो भनेको अघि भर्खर निकालेको छौँ ऊ त्यहाँ माथिपट्टि छ, एक्सको भ्याल्यु यहाँनिर 5 हुन्छ है, यो मैले अझै फर्दर गर्नुपर्ने हुन्थ्यो, लिमिट खोल्दा हुन्छ। अब यो हुन्छ है, भनेको कति भयो, 20 आयो है, के को भ्याल्यु कति आयो, 20 आयो, र यही नै हाम्रो के थियो, रिक्वायर्ड भ्याल्यु अफ के थियो है, सकियो। ल यस पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ 2075 को क्वेसन छ, जिआइई भनेर भनेको छ 6 को ए मा, एक्जामिन द कन्टिन्युटी of the function f of x equals to x square minus 16 by x minus 4 8 x equals to 4। यो छ क्वेसन। अब यहाँनिर हामीले के गर्नुपर्ने भयो त, एक्जामिन द कन्टिन्युटी भनेर भनेको छ र हामीलाई यहाँनिर फङ्सन दिएको छ, यो सिधै भन्न सकिन्छ हामीले। ल हेर्नुहोस् है, कन्टिन्युअस हुनको लागि पहिला सुरुमा के हुनुपर्छ, एफ अफ एक्स एक्जिस्ट गरेको हुनुपर्छ र एक्सको भ्याल्यु के भनेको छ, 4 भनेको छ। फर्स्ट कन्डिसन युज गरौँ। हियर यहाँनिर हामीलाई दिएको एफ अफ एक्स भनेको के छ, यो छ। अब यसमा जब एक्सको भ्याल्यु 4 हुन्छ, एक्स 4 भएको बेलामा के हुन्छ, एफ अफ 4 हो, हामीले एक्स 4 भएको बेलामा निकाल्ने, एक्स इज नट इक्वल्स टु 4 हुँदा लिमिटिङ भ्याल्यु निकाल्ने हो, इक्वल्स टु 4 हुँदा फङ्सनल भ्याल्यु निकाल्ने हो। भनेको अब के लेख्न पाइयो त, यो भनेको त 0/0 छ, विच इज के छ, इन्डिटर्मिनेन्ट, विच इज इन इन्डिटर्मिनेन्ट फर्म, विच इज इन इन्डिटर्मिनेन्ट फर्म है, यो फर्ममा छ। यो भएपछि हामीले के भन्न पाइयो त, सो द फङ्सन इज नट कन्टिन्युअस एट एक्स, किन भन्दा हाम्रो फर्स्ट कन्डिसन नै फेल खाइसक्यो, एफ अफ एक्स त एक्जिस्ट हुनु पर्थ्यो नि त, तर यहाँ त एक्जिस्ट भएन। भने पछाडि हामीले के भन्न पर्ने भयो त, अब यो डिसकन्टिन्युअस छ अथवा कन्टिन्युअस छैन भन्न सकिन्छ। देयरफोर द फङ्सन is not continuous at सकियो है। ल अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लम छ 2075 को क्वेसन, सेट ए को 6 को ए, के भनेको छ, टेस्ट द कन्टिन्युटी
continuity of the function. फंक्सन चाहिँ यो छ है। यो पार्ट चाहिँ जब x not equals to 4 हुन्छ र यो चाहिँ जब x equals to 4 हुन्छ। 8 x equals to 4 x को भ्याल्यु 4 भएको बेलामा कन्टिन्युअस हुन्छ कि हुँदैन चेक गर भनेको छ। फर्स्ट कन्डिसन हामीले के चेक गर्नुपर्ने हुन्छ, फङ्सनल भ्याल्यु। फङ्सनल भ्याल्यु x इक्वल्स टु 4 हुँदाखेरि निकाल्ने हो है। अब f of 4 x को भ्याल्यु 4 हुँदाखेरि के हुन्छ अरे, फङ्सनको भ्याल्यु 4 हुन्छ अरे। एउटा कुरा सकियो, विच एक्जिस्ट भनौँ न, पहिलो कुरा सकियो। अब सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसनमा चाहिँ के छ, सेकेन्ड कन्डिसनमा चाहिँ हामीले लिमिटिङ भ्याल्यु वेन x इज नट इक्वल्स टु 4, x टेन्स टु 4 है, x 4 होइन, x 4 तिर जाँदै चाहिँ छ, 4 को नजिक छ, 4 ठ्याक्कै 4 चाहिँ छैन भन्न खोजेको हो। अब हामीले यहाँनिर एफ अफ एक्स राख्नु पर्यो र यतापट्टि के हुने भयो, लिमिट x टेन्स टु 4 x स्क्वायर माइनस 4x बाई x माइनस 4। मैले यो एफ अफ एक्सको साटो यो किन राखेँ भन्दाखेरि x इज नट इक्वल्स टु 4 को कन्डिसनमा एफ अफ एक्सको भ्याल्यु यो छ, त्यसैले ल अब के भन्न पाइयो त, लिमिट x टेन्स टु 4 x कमन लियो x माइनस 4 बाई x माइनस 4। अब भ्याल्यु खोल्दाखेरि 4 मात्र बाँकी रह्यो। अब हामीले के गर्छौँ त, थर्ड कन्डिसन, थर्ड कन्डिसनमा हामीले के चेक गर्छौँ, एफ अफ 4 र लिमिट यसको भ्याल्यु एउटै छ कि छैन चेक गर्छौँ। यो दुइटैको भ्याल्यु के छ, 4 नै छ, इक्वल छ दुइटै कुराहरू। देयरफोर हामीले के भन्न पाउँछौँ त, एफ अफ एक्स इज कन्टिन्युअस एट एक्स इक्वल्स टु 4। ठिक छ, सकियो है। अर्को हेरौँ है, 1075 को क्वेसन छ, सेट बी क्वेसन नम्बर 6 को ए है। के भनेको छ यहाँनिर, एफ अफ एक्स एक्जामिन द कन्टिन्युटी अफ द फङ्सन function f of x equals to x square minus 4 by x minus 2 कहाँनिर 8x equals to 2। ल अब यहाँनिर हेर्नुहोस् है, हामीलाई के चेक गर्नु छ, कन्टिन्युटी कहाँनिर x equals to 2 मा। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई के भनेको छ, डाइरेक्ट हाम्रो फङ्सनको भ्याल्यु सिधै दिइसकेको छ। हामीले यहाँनिर x equals to 2 मा यो गर्ने, x इज नट इक्वल्स टु 2 मा यो गर्ने भन्ने त्यस्तो केही भनेको छैन। भने पछाडि हामीले यहाँ सिधै फङ्सनल भ्याल्यु पहिला चेक गर्ने। ल फङ्सनल भ्याल्यु चेक गरौँ त, हियर एफ अफ 2 नै भनिदिउँ, हुन त पहिला दिएको कुरा लेखौँ, एफ अफ एक्स भनेको एक्स स्क्वायर माइनस 4 बाई, यो हामीलाई दिएको कुरा हो। अब जब एक्सको भ्याल्यु 2 हुन्छ, क्वेसनले भनेअनुसार एक्सको भ्याल्यु 2 हुँदा एफ अफ 2 भनेको के हुन्छ त, के आउने भयो यो भनेको, विच इज एन इन्डिटर्मिनेन्ट फर्म है। यो इन्डिटर्मिनेन्ट फर्ममा भएको हुनाले यो त एक्जिस्ट गरेन। हियर विच इज इन द इन्डिटर्मिनेन्ट फर्म, इन्डिटर्मिनेन्ट फर्ममा छ, त्यसैले हामीले के भन्ने भयौँ त, सो एफ अफ 2 डज नट एक्जिस्ट, hence f of x is not continuous at
x इक्वल्स टु 2 ठिक छ सकियो है ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ भन्दाखेरि examine the continuity of 2074 को सप्लिमेन्ट्री है continuity of the function f of x equals to 3x square minus 8x plus 6 8 x equals to 1 यो छ अब यहाँनिर हामीलाई के दियो त यसमा चाहिँ हामीलाई एउटा कुनै फंक्सन दिएको छ र हामीलाई कन्टिन्युटी चाहिँ x इक्वल्स टु 1 मा चेक गर्नुपर्ने छ पहिला सुरुमा हामीले फंक्सनल भ्यालु चेक गरौँ है फर्स्ट सुरुमा चाहिँ when x equals to 1 x को भ्यालु 1 भएको बेलामा f of 1 भनेको के हुने भयो त 3 times 1 minus 8 times 1 plus 6 equals to 1 आयो है ठीक छ which exists भनौँ न which f of x एक्जिस्ट गर्दो रहेछ अब लिमिटिङ भ्यालु एक्जिस्ट गर्छ कि गर्दैन चेक गरौँ है लिमिट x टेन्ड्स टु 1 भएको बेलामा f of x भनेको के हुने भयो यो भनेको के भयो त यहाँनिर त्यस्तो के कच्याङकुचुङ गर्नु पर्दैन डाइरेक्ट भ्यालुहरु राख्दा हुन्छ यसको पनि भ्यालु कति आयो 1 नै आयो भनेपछि सेकेन्ड कन्डिसन पनि हाम्रो मिल्यो अब थर्ड कन्डिसन भनेको f of x equals to यो सबै कुराहरु 1 सँग इक्वल छ सबै 1 सँग इक्वल भएको हुनाले हामीले के भन्न पाइयो त यो दुईटा चीजहरु पनि इक्वल छ भन्न पाइयो र हाम्रो थर्ड कन्डिसन पनि यसरी नै के भयो त मिट भयो थर्ड कन्डिसन पनि मिट भइसकेपछि हामीले के भन्न पाइयो त here all the conditions are satisfied भनौं न satisfied hence f of x is continuous at ठीक छ सकियो है ल यो भइसकेपछि अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन पनि यस्तै खालको छ यहाँनिर के भन्दै छ भन्दाखेरि examine 2074 को है the continuity or discontinuity of the function हामीलाई यहाँनिर फंक्सन दिएको छ एउटा 3x plus 2 by कहाँनिर 8x equals to -1 x को भ्यालु -1 भएको बेलामा अब यसको लागि हामीले के गर्न सक्छौं होला त पहिला सुरुमा हामीले यसको फंक्सनल भ्यालु निकाल्न सक्छौं त्यसको लागि के भन्नु पर्यो फर्स्टमा चाहिँ हामीले when x equals to -1 x को भ्यालु -1 हुँदाखेरि f of -1 भनेको के हुने भयो त which exists एउटा कुरा यो भयो अब लिमिटिङ भ्यालुको लागि हेरौं लिमिटिङ भ्यालुको लागि x अब -1 तिर अप्रोच गर्दाखेरि f of x भ्यालु राखौं है लिमिट खोल्दिदा हुन्छ यो पनि त्यही आयो तर अनि अर्को कुरा यो पनि एक्जिस्ट हुँदो रहेछ अब के भन्न पाइयो त हामीले
एक्स टेन्स टु कति भएको बेलामा हो 4 भएको बेलामा हो 1 भएको बेलामा होला 1 भयो -1 ठीक छ सकियो है ल यो क्वेसन पनि भयो अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ हाम्रो अर्को क्वेसन छ 2074 को क्वेसन ल 2074 को क्वेसन हेरौँ यहाँनिर के भनेको छ भन्दाखेरि examine the continuity of the function f of x equals to 8x equals to 2 यो क्वेसन हामीले सायद अगाडि कता गरे जस्तो लाग्छ है मलाई छिटो हेर्छु है त ए यो क्वेसन नै मैले पहिलेको सारेछु सरी क्वेसन यो होइन है इन द कन्टिन्युटी यस्तो चाहिँ हो f of x when -5x एउटा यो हो र अर्को चाहिँ इक्वल्स टु 5 8 यो चाहिँ हो है ल अब हामीले यसको लागि पनि त्यही तीनटा कन्डिसनहरु चेक गर्नु पर्यो र त्यसको पहिलो फर्स्ट हामीले के हेर्नु पर्यो त f of x निस्किन्छ कि निस्किदैन त्यो हेर्नु पर्यो when x equals to 5 f of 5 भनेको के हुने भयो त 5 नै हुने भयो किनकि f को x को भ्यालु 5 हुने बेलामा f of x को भ्यालु इज इक्वल्स टु 5 भनेको छ है ल यो भइसकेपछि अर्को कुरा हेरौँ अर्को भनेको हाम्रो लिमिटिङ भ्यालु यतिखेर त f of x इज नट इक्वल्स टु f of x मा हामीले x इज नट इक्वल्स टु 5 हो x 5 नभएको वाला केस युज गर्ने हो भनेको यो लिनु पर्यो है यो पाली चाहिँ ठीक छ ल अब यहाँबाट हामीले x लाई कमन लियम भने के हुन्छ ल यो र यो गयो अब त खोल्दा भयो नि त लिमिट खोल्दा 5 मात्रै बाँकी रह्यो x मात्र बाँकी थियो x को साटो हामीले 5 राख्यौं अब हेर्नुस् त यहाँबाट हामीले के भन्न सकिन्छ हियर यहाँनेर f of 5 इक्वल्स टु यो भयो नि त हैन त्यसैले हामीले के भन्न पाइयो त all three conditions are satisfied so f of 5 is continuous at x equals to 5 ठीक छ f of x is continuous at x equals to 5 भयो है ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2073 को सप्लिमेन्ट्री क्वेशन यहाँनेर के सोधेको छ भन्दा examine the continuity of the function यो छ ल हेर्नुस् है अब यहाँनेर हामीले पहिला सुरुमा के गर्नुपर्छ f of x निकाल्नु पर्ने हुन्छ f of 1/2 निकाल्ने when x को भ्यालु 1/2 भएको बेलामा f of x भनेको के हुन्छ f of 1/2 हुन्छ भनेको के हुने भयो त यो त गयो 1 मात्र बाँकी रह्यो -9 ठीक छ -8 हैन -7 होला किनकि यहाँको 1 पनि हुन्छ -7 आयो एउटा कुरा यो भयो अब लिमिटिङ भ्यालु निकाल्ने भनेको के हुने भयो त x टेन्ड्स टु 1/2 4 टाइम्स 1/2 को होल स्क्वायर प्लस 2 टाइम्स 1/2 -9 यो भनेको पनि के आउँछ ए व्हाट इज दिस यहाँनेर लिमिट हुनुपर्छ है माथिपट्टि ल यो भनेको के भयो त
कति आयो -7 नै आउने भयो है भने पछाडि अब हामीले के भन्न पाइयो त अब त्यो अहिलेको कुरा लेख्न पाइयो यो सबैमा एउटै हुन्छ त्यही भएर मैले कपी पेस्ट गर्दैछु है तपाईहरुले पनि ठ्याक्कै यही कुराहरू लेख्दा हुन्छ है यहाँनेर 1/2 बनाउने यो x को ठाउँमा पनि 1/2 बनाउने त्यसैले हामीले के भन्न पाइयो त कन्टिन्युअस एट 1/5 भनेको 1/2 1/2 हुनुपर्छ है ल ठीक छ जे होस् तपाईहरुले यहाँनेर हेरेर बुझिहाल्नुहुन्छ मैले उल्टो भने पनि अब यो भइसके पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2070 कतिको हो 73 को 2073 को सेट सी को क्वेशन है 2073 सेट सी को 6 को ए के भनेको छ भन्दाखेरि यहाँनेर हामीलाई examine the continuity of the function भनेर भनेको छ examine the continuity of the function f of x equals to 4x square minus 16 by 2x minus 4 and 8 x is not equals to 2 र x equals to 2 8 x2 भएको बेलामा हामीले के चेक गर्नुपर्ने कन्टिन्युटी अफ द फंक्शन भने पछाडी अब पहिला सुरुमा हामीले यहाँ के गर्छौं त भन्दाखेरि कन्टिन्युटी अफ द फंक्शन भन्छ f of x निकाल्छौं when x equals to 2 है फंक्शनल भ्यालु को लागि त 2 equals to राख्ने हो यो भएको बेलामा x को भ्यालु 2 भएको बेलामा यो फंक्शन के हुन्छ 8 हुन्छ अब यो त एक्जिस्ट भइहाल्यो अब लिमिटिङ भ्यालु when x is not equals to 2 is not equals to 2 भएको बेलामा फंक्शन को भ्यालु यो युज गर्ने भनेको के हुने भयो त लिमिट x tends to 2 x2 तिर जाँदाखेरि अब यहाँ के गर्न सकिन्छ होला त यस्तो गर्दिम न त 4 कमन लिम है 4 कमन अगाडिको कुराहरु त लेख्नु पर्यो नि त x square minus 4 x minus 2 ठीक छ 2 आयो इक्वल्स टु लिमिट टेन्स टु 2 2 कमन x minus 4 भनेको x square minus 2 square जस्तो भयो भन्छ x minus 2 र x plus 2 आयो डिवाइड बाइ x minus 2 यो र यो जाँदाखेरि अब लिमिट खोल्दा हुन्छ है कति आयो 8 आयो है यो भइसके पछाडी अब हामीले के भन्छौं त यसलाई पनि which exists लेखौं न which exists अब हामीले यहाँ के देख्न सक्छौं त यहाँनेर चाहिँ f of 2 र x tends to 2 भएको बेलामा लिमिटिङ भ्यालु के छ इक्वल छ अब x को भ्यालु 2 भएको बेलामा कन्टिन्युअस रहेछ भनेर यसरी भन्न सकिन्छ ल यसपछि हामी हाम्रो नेक्स्ट क्वेशनमा जाउँ 2073 को छ सेट डी 6a है examine the continuity or the discontinuity of the function f of x equals to -4 x plus 2 कहाँनेर 8x equals to 2 मा ल अब हामीले यहाँ के गर्छौं त भन्दाखेरि पहिला सुरुमा हामीले यसको फंक्शनल भ्यालु हेर्छौं है फंक्शनल भ्यालु को लागि हामीले के गर्छौं when x equals to 2 x2 भएको बेलामा f of 2 भनेको कति आउने भयो त f of 2 भनेको
2 + 2 आउने भयो भनेको 0/2 = 0/4 = 0 नै हुने भयो। यो एक्जिस्ट त गर्दो रहेछ नि त एटलिस्ट होइन, इन्डिफाइन भन्दा फाइनाइट नै रहेछ नि त होइन। भने पछाडि यसलाई हामीले विच एक्जिस्ट भनेर भन्छौँ। ल यस पछाडि अब अर्को हेर्नु, अर्को भनेको यसको लिमिटिङ भ्याल्यु x टेन्स टु कहाँनिर हो, x टेन्स टु 2। ठिक छ है। ल यो भइसके पछाडि अब हामीले के गरौँ भन्दाखेरि यसलाई चाहिँ लिमिट खोल्दा हुन्छ यहाँनिर, के त्यस्तो इन्डिटर्मिनेन्ट अथवा 0/0 को फर्ममा आउँदैन, डाइरेक्ट लिमिट खोल्दाखेरि पनि फरक पर्दैन है। यो पनि 0 नै आउँछ। यहाँबाट हामीले के भन्न सकिन्छ त, यहाँबाट चाहिँ हामीले f(2) र x टेन्स टु 2 दुईटैको भ्यालु चाहिँ इक्वल छ, त्यसैले हामीले f(x) चाहिँ कन्टिन्युअस छ x को भ्यालु 2 हुँदा भनेर भन्न पाइन्छ। ठिक छ, सकियो है। ल यो भइसके पछाडि अर्कोमा जाउँ। अर्को भनेको के भनेको छ, अर्को चाहिँ यहाँनिर छ 2072 को क्वेसन। यो क्वेसन हामीले सल्भ गरिसकेको छौँ है। 72 को क्वेसन चाहिँ के छ भन्दाखेरि यही क्वेसन छ, यो सल्भ भइसक्यो। यस पछाडिको क्वेसन हेरौँ, 2072 को 72 को क्वेसन हो है। 72 को क्वेसन 73 मा सल्भ गरिसकेको थियौँ भनेको थिएँ। र अर्को पनि हाम्रो यहाँनिर 2072 कै क्वेसन छ, एकचोटि हेरौँ है त। A function यो छ। अनि त्यस पछाडि हामीलाई के भनेको छ, f(x) भनेको यस्तो छ अरे। अनि त्यस पछाडि अब हामीले यहाँ के गर्नु पर्यो, पहिला f(x) निकाल्नु पर्यो। जब x को भ्याल्यु एट x = 2 है। यहाँनिर लेख्न बिर्सिएछ नि त अलिकति पार्ट। यो त हामीले अघि नै गरेको जस्तै क्वेसन भयो। हामीलाई के को भ्यालु पत्ता लगाउनु पर्ने छ, र के को भ्यालु पत्ता लगाउनको लागि क्वेसनले के भनेको छ, f(x) चाहिँ x = 2 मा कन्टिन्युअस छ भनेर भनेको छ। भनेपछि त्यसबाट हामीले एउटा कन्डिसन युज गर्न सकिन्छ। त्यो कन्डिसन के हो, f(x) र लिमिटिङ भ्याल्यु अफ x चाहिँ इक्वल हुन्छ भन्ने कन्डिसन हामीले यहाँनिर युज गरेर कन्टिन्युअस हुनको लागि चाहिने त्यही कन्डिसन थियो, त्यही कन्डिसन युज गरेर यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। पहिला सुरुमा x को भ्याल्यु चाहिँ 2 भएको बेलामा f(x) भनेको के हुन्छ, अनि त्यस पछाडि x को भ्याल्यु 2 नभएको बेलामा लिमिटिङ भ्याल्यु के हुन्छ, ठिक छ। ल अब अर्को हेरौँ। x कमन लियो, x - 2 आयो, फेरि x - 2 आयो। ठिक छ। ल x - 2 भइसके पछाडि त्यो त काटिएर गयो। यहाँनिर हामीले लिमिट खोल्दाखेरि 2 मात्र आयो। इज f(x) इज कन्टिन्युअस, कहाँनिर कन्टिन्युअस छ, एट x = 2 मा। x = 2 मा यो कन्टिन्युअस भएको हुनाले हामीले के भन्न पायौँ त, वी क्यान से, हामीले के भन्न पायौँ त, f(2) = लिमिट x टेन्स टु 2 f(x) भन्न पायौँ। यो भनेको के भयो, k = 2 भयो। भ्याल्युहरू राखेको मात्र हो र प्रब्लम सकियो। यो भइसके पछाडि अर्को क्वेसनमा जान्छौँ हामी। अर्को क्वेसन छ 2072 को क्वेसन। यहाँनिर के भनेको छ हामीलाई भन्दाखेरि एक्जामाइन द कन्टिन्युटी अफ भनेर भनेको छ है।
एफ अफ एक्स इक्वल्स टु एक्स स्क्वायर माइनस 3x प्लस 2 बाई ठिक छ ल अब हामीलाई अर्को के भन्यो फर यो भनेको चाहिँ एक्स इज नट इक्वल्स टु 2 को बेलाको लागि रहेछ अनि 1 भनेर दिएको छ फर एक्स इक्वल्स टु 2 पहिला एफ अफ एक्स निकाल्नुपर्छ एफ अफ एक्स निकाल्नको लागि हामीले के युज गर्छौँ एक्सको भ्यालु 82 भने पछाडि ठ्याक्कै 2 युज गर्छौँ वेन एक्स इक्वल्स टु 2 एक्सको भ्यालु 2 भएको बेलामा एफ अफ 1 भनेको एफ अफ 2 भनेको के हुन्छ 1 हुन्छ यो भयो एउटा पार्ट अब अर्को चाहिँ हामीलाई एक्स इज नट इक्वल्स टु 2 भएको बेलामा के गर्नुपर्ने भयो त यो बेलामा चाहिँ हामीले लिमिटिङ भ्याल्यु एक्स टेन्स टु 2 लाई अलिकति फ्याक्टराइज गर्नुपर्ने हुन्छ नत्र यो इन्डिटर्मिनेन्ट फर्ममा जान्छ भने पछाडि हामीले यसलाई के गर्नु पर्यो त 2x माइनस एक्स प्लस 2 टेन्स टु 2 एक्स कमन एक्स माइनस 2 माइनस 1 कमन एक्स माइनस 2 एक्स माइनस 2 अब एक्स माइनस 2 लाई नै कमन लिदिने हो भने यो भनेको के आउँछ त ल अब हेर्नुहोस् त अब लिमिट खोल्दाखेरि 2 माइनस 1 हुने भयो भनेको 1 भयो अब यहाँनिर हामीले के भन्न पाइयो त यसमा चाहिँ एफ अफ 2 र लिमिटिङ भ्याल्यु वेन एक्स अप्रोचेज टु 2 यो दुइटै के छ इक्वल छ त्यसैले एक्सको भ्याल्यु 2 हुँदाखेरि यो दिएको एफ अफ एक्स चाहिँ कन्टिन्युअस छ है भनेर हामीले यहाँबाट भन्न पाइयो यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन 2072 कै क्वेसन छ सेट ई को ठिक छ ल हेर्नुहोस् है यहाँ के भनेको छ टेस्ट द कन्टिन्युटी अफ द फलोइङ फङ्सन अफ द फङ्सन एफ अफ एक्स दिएको छ एक्सको भ्यालु 3 हुँदाको लागि एउटा कुरा दियो अनि अर्को ए इज नट इक्वल्स टु 3 हुँदा होला एक्सको भ्यालु 3 हुँदा एउटा दियो र हामीलाई यतिखेर कन्टिन्युअस छ कि छैन त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ त्यसको लागि पहिला सुरुमा हामीले के गर्छौँ एक्सको भ्यालु 3 हुँदावाला केस युज गर्छौँ वेन एक्स इक्वल्स टु 3 एक्सको भ्यालु 3 हुँदा हामीले एफ अफ एक्स निकाल्ने हो भनेको के हुन्छ ठ्याक्कै 3 हुन्छ त्यस पछाडि अर्को भनेको एफ अफ अर्को वेन एक्स इज नट इक्वल्स टु 3 x3 नभएको बेलामा हामीले के गर्छौँ x3 नभएको बेलामा चाहिँ हामीले यसको लिमिटिङ भ्याल्यु निकाल्छौँ भनेको लिमिट x टेन्स टु 3 अनि एक्स स्क्वायर माइनस 3x माइनस होइन बाई एक्स माइनस 3 यो भनेको के हुने भयो त यो भनेको हामीले यहाँनिर एक्स कमन लियौँ भने लिमिट त छँदैछ एक्स माइनस 3 बाई एक्स माइनस 3 ठिक छ यो र यो गयो के बाँकी रह्यो अब लिमिट खोल्दाखेरि हामीले के भन्न पाइयो 3 लेख्न पाइयो यहाँ पनि 3 भनेपछि हामीले अब फाइनल्ली के भन्न पाइयो त यहाँनिर चाहिँ एफ अफ एक्स र यो दुइटै कुराहरू एउटै छ त्यसैले हामीले के भन्न पाइयो त एक्सको भ्यालु 3 हुँदाखेरि यो दिएको फङ्सन चाहिँ कन्टिन्युअस छ है भनेर हामीले यहाँबाट भन्न पाइयो ल हेर्नु है अब अर्को क्वेसन हेरौँ है यहाँनिर के भन्दैछ भन्दाखेरि 2071 को क्वेसन छ ल हेर्नुहोस् त सप्लिमेन्ट्रीको है के भनेको छ भन्दा टेस्ट द कन्टिन्युटी अफ द फंक्शन f of x equals to x minus 2
x माइनस 1 र तलपट्टि पनि x माइनस 1 छ। के भन्दैछ यो चाहिँ 8x इज नट इक्वल्स टु 1 वाला केस भयो। यहाँनिर अर्को चाहिँ इक्वल्स टु 1 वाला माइनस 1, यो चाहिँ 8x इक्वल्स टु 1 वाला केसमा है। र हामीले निकाल्नु पर्ने चाहिँ केमा हो, चेक गर्नुपर्ने x 1 भएको बेलामा हो। फर्स्ट स्टेप के हो, f अफ x निकाल्ने। f अफ x के को बेलामा हुन्छ, x इक्वल्स टु 1 भएको बेलामा हुन्छ भने पछाडि when x इक्वल्स टु 1, x को भ्याल्यु 1 भएको बेलामा हामीले के भन्नु पर्यो त, f अफ 1 भनेको के हुन्छ, सिधै माइनस 1 हुन्छ। र लिमिटिङ भ्याल्यु चाहिँ कतिखेर निकाल्ने हो, लिमिटिङ भ्याल्यु निकाल्ने भनेको चाहिँ हामीले x अप्रोचेस टु 1 भएको बेलामा, भनेको x को भ्याल्यु 1 को नजिक नजिक पुगेको बेलामा, ठ्याक्कै 1 चाहिँ होइन भनेको इज नट इक्वल्स टु 1 वाला कन्डिसन हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ। इज नट इक्वल्स टु 1, लिमिटिङ भ्याल्यु x टेन्स टु 1, f अफ x भनेको के हुने भयो, लिमिट x टेन्स टु 1 x माइनस 2 अनि x माइनस 1 बाई x माइनस 1। अब यसलाई र यसलाई त काट्न पाइन्छ, त हामीसँग के बाँकी रह्यो, लिमिट खोलिदिउँ होइन। के हुने भयो, 1 माइनस 2 द्याट इज माइनस 1। अब हाम्रो केस के हुन्छ, थर्ड कन्डिसन भनेको मैले यहाँनिर पहिले राखिरहेको छु, f अफ 1 चाहिँ ठ्याक्कै केसँग इक्वल रहेछ त, योसँग इक्वल रहेछ। हामीले यो कसरी देख्यौँ भन्दा यहाँनिर पनि माइनस 1 आइरहेको थियो, यहाँनिर पनि र यहाँनिर पनि माइनस 1 आइरहेको छ, त्यही भएर यो थर्ड कन्डिसन पनि मिट भयो। त्यसैले हामीले f अफ x इज कन्टिन्युअस सेट x को भ्याल्यु 1 भनेर भन्न सकिन्छ है। ल अर्को क्वेसनमा जाउँ, 2071 को के भन्दैछ भन्दाखेरि एक्जामाइन द कन्टिन्युटी अफ द फंक्शन f of x equals to x plus 1 by 2x plus 5 8 x equals to 2। यो छ कुरा। हामीले x equals to 2 भएको बेलामा कन्टिन्युटी चेक गर्नुपर्ने। पहिला सुरुमा के गर्नुपर्छ, पहिला सुरुमा यहाँनिर अब यहाँनिर दुईटा कन्डिसनहरू छैन, हाम्रो जे एउटा मात्रै फंक्सन दिएको छ, हामीलाई when x is not equals to when x equals to वाला कन्डिसन दिएको छैन भने हामीले सिधै के भन्न पाउँछौँ त, यहाँनिर चाहिँ f of x भनेर चाहिँ हामीलाई यो दिएको छ, f of x भनेर चाहिँ हामीलाई यो दिएको छ, र देन अब के हुने भयो त, x को भ्याल्यु 2, f of 2 भनेको के हुने भयो त, x 2 प्लस 1 बाई 2 टाइम्स 2 प्लस 5 भनेको कति हुन्छ भनेको चाहिँ 3/9 हुन्छ, 1/3 लेख्न सकिन्छ। एन्ड अर्को चाहिँ हामीले लिमिटिङ भ्याल्यु निकाल्नु पर्ने हो, x टेन्स टु 2 गर्दाखेरि f अफ x मा, यो भनेको के हुने भयो त, लिमिट x टेन्स टु 2। अब f अफ x भनेको के हुन्छ, प्लस 5 भनेको के भयो, लिमिट खोलिदिँदा हुन्छ है, इट इज अल्सो 1/3, यही नै हो, यही नै हुन्छ यो भनेको, त्यसैले मैले डाइरेक्ट भ्याल्यु लेखिदिएँ। अब यसबाट हामीले के भन्न सकियो त, यसबाट चाहिँ हामीले के भन्न सकियो भन्दाखेरि f अफ 2 भन्नु र लिमिट x टेन्स टु 2 f अफ x भन्नु ठ्याक्कै एउटै नै कुरा रहेछ, यो दुईटा इक्वल नै छ। त्यसैले x को भ्याल्यु 2 भएको बेलामा चाहिँ हाम्रो यो दिएको फंक्सन f अफ x चाहिँ कन्टिन्युअस छ भनेर हामीले यसबाट भन्न सकिन्छ। ल यो क्वेसन पनि सकियो। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2071 को। के भनेको छ भन्दाखेरि सेट d को 6 को a है। continuity or the discontinuity of the function f of x equals to 3x plus 2 by x को भ्यालु 1 भएको बेलामा। ल हेरौँ है त, यहाँनिर हामीले के गर्नु पर्यो त, पहिला f of x निकाल्नु पर्यो, भनेको अब हामीले 1 मा चेक गर्ने हो, त्यही भएर x को साटो 1 राख्नु पर्यो। कति भयो, 5 भयो है।
यहाँनिर विच एक्जिस्ट्स भनेर लेख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले के गर्नुपर्ने भयो, अर्को भनेको चाहिँ हाम्रो सेकेन्ड कन्डिसनमा हामीले लिमिटिङ भ्याल्यु चेक गर्नुपर्ने हुन्थ्यो। त्यसैले हामीले अब यहाँनिर भन्दाखेरि के भन्नु पर्यो, भनेको के भयो, लिमिट 1 ल अब लिमिट खोल्दाखेरि आउने भ्याल्यु त्यही नै हो है, ठिक छ। यहाँनिर हामीले के देख्न सक्छौँ त, फाइभ हुन्छ है। यहाँनिर के भयो त, एफ अफ 1 भन्नु र एफ अफ 1 नै थियो नि होइन, 1 भन्नु र यो भन्नुमा केही पनि फरक छैन। यो दुईटा के छ, दुईटै -5 आइरहेको थियो, इक्वल भयो। त्यसैले हामीले एफ अफ एक्स चाहिँ खासमा यो पोइन्टमा चाहिँ कन्टिन्युअस छ भनेर भन्न सकिन्छ। ठिक छ, सकियो है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ हाम्रो यो के हो, यो 5 होइन है, 1 हुँदाखेरि हो है। ल अर्को क्वेसन छ, अब आयो एउटा अलिकति ट्विस्ट खालको क्वेसन। यस्तो क्वेसन चाहिँ हामीले सायदै अगाडि कतै पनि सल्भ गरेको थिएनौँ र पछाडि पनि कतै सल्भ गर्नेवाला छैनौँ है। यो क्वेसन यहीँ मात्रै एक ठाउँमा सोधेको छ, रोक्नुहोस् है म चेक गर्छु। अर्को एक ठाउँमा पनि रहेछ यो क्वेसन। अरू क्वेसनहरू यस्तै छ, यो क्वेसन र त्यो क्वेसन। ल यति पार्ट हामीले सल्भ गऱ्यो भने पुग्छ कन्टिन्युटीबाट। अब 3-4वटा क्वेसन मात्रै सल्भ गर्छौँ है हामी। 2070 को क्वेसन छ एउटा, डिटरमाइन वेदर द फङ्सन एफ अफ एक्स भनेर दिएको छ, एउटा चाहिँ 2x + 3 र x + 7। अनि यहाँनिर के भनेको छ, वेन 0 इज लेस देन or equals to x is less than or equals to 2 र अर्को when x is greater than 2 is continuous or discontinuous at यो चाहिँ के कुरा हो भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई के को कुरा गरेको हुन्छ भन्दाखेरि यसमा चाहिँ लेस देन अर इक्वल्स टू वाला अथवा ग्रेटर देन वाला केस आयो नि, यस्तो बेलामा चाहिँ तपाईँहरूले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुईटै लिमिटहरू निकाल्नु पर्ने हुन्छ है। र दुईटै लिमिटहरूलाई तपाईँहरूले इक्वल देखाउनु भयो भने त्यतिखेर कन्टिन्युअस भन्न पाइन्छ। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएन भने त्यतिखेर हामीले कन्टिन्युअस भन्न पाइँदैन। यो कुरा चाहिँ त्यसैसँग रिलेटेड कुरा हो। र यो क्वेसन हामीले लगभगै अन्त कतै पनि यस्तो खालको प्रब्लम सल्भ गरेको थिएनौँ। यहाँनिर यसमा चाहिँ हामीले यो कुरा सल्भ गर्छौँ। र फेरि यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आउँछ भने त्यतिखेर एफ अफ एक्ससँग पनि गएर इक्वल हुनैपर्छ फेरि त्यो कुरा है, कन्टिन्युअस हुनको लागि। यस्तो क्वेसन चाहिँ तपाईँहरूले बिजनेस म्याथमा चाहिँ धेरै सोधेको पाइँदैन। यहाँनिर अहिलेसम्ममै 3 चोटि मात्रै छ यो क्वेसन बुकभरिमै, यो 3 चोटि मात्रै सोधेको रहेछ। यो हेरौँ है त एकचोटि। पहिला सुरुमा के निकाल्ने, पहिला सुरुमा एफ अफ एक्स निकाल्ने, एक्स इक्वल्स टु 2 भएको बेलामा एफ अफ 2 भनेको के हुन्छ, एफ अफ 2 भनेको वेन एक्स इज कुनवाला कन्डिसन लिने भन्ने कुरा हेर्नुहोस् है। वेन एक्स इज लेस देन अर इक्वल्स टु 2 भने पछाडि हामीले एक्सको भ्यालु 2 राख्ने बेलामा यो कन्डिसन युज गरेर एफ अफ एक्सलाई यति बनाउनु पर्ने रहेछ। एफ अफ एक्स भनेको 2 टाइम्स 2 + 3 राख्नु पर्यो भनेको कति भयो, 7। एउटा भयो यो। अर्को हुन्छ लेफ्ट ह्यान्ड लिमिट भन्ने। लेफ्ट ह्यान्ड लिमिटलाई तपाईँहरूले कसरी डिनोट गर्नुहुन्छ, लेफ्ट ह्यान्ड लिमिटलाई चाहिँ लिमिट एक्स टेन्स टु 2 त ठिकै छ, यहाँनिर माथिपट्टि एउटा माइनस चाहिँ थप्नुहुन्छ है। यसले चाहिँ लेफ्ट ह्यान्ड लिमिट भनेर जनाउँछ। र लेफ्ट ह्यान्ड लिमिटको अर्थ के हुन्छ भन्दाखेरि यो भनेको ठ्याक्क 2 भयो, एक्ज्याक्ट 2 भन्ने पोइन्ट यता भयो भने तपाईँको त्यो लेफ्ट ह्यान्ड लिमिट भन्नुको अर्थ चाहिँ एक्स चाहिँ यता लेफ्ट साइडबाट 2 तिर अप्रोच गर्दैछ भन्ने बुझिन्छ। भनेको यतापट्टि एक्स भनेको यो साइडतिर छ, यो साइड भनेको अभियसली के हुन्छ, 2 भन्दा स्मलर हुन्छ भने चाहिँ हामीले यसमा लिनुपर्ने एफ अफ एक्स भनेको चाहिँ के हुन्छ त, एक्स भन्दा सानोवाला हुन्छ। एक्स भन्दा सानो भनेको के अरे 2 भन्दा सानो हुन्छ। 2 भन्दा सानो भनेको कुन भनेको छ, कुन कन्डिसनले 2 भन्दा सानो दिन्छ,
यो कन्डिसनले 2 भन्दा सानो दिन्छ भने हामीले के युज गर्नु पर्यो यही कुरा युज गर्नुपर्ने भयो ल हेर्नुस् त अब यहाँनिर के लेख्नु पर्ने भयो त -2 2x + 3 अब हामीले यो लिमिट खोल्दाखेरि 2 × 2 + 3 यो भनेको डिनोटेसनको लागि मात्र राखेको हो यसले त्यस्तो नयाँ कुरा केही पनि दिँदैन है ल अब हामीले यसलाई के भन्न पायौँ त यो पनि 7 भन्न पायौँ अर्को राइट ह्यान्ड लिमिट भन्ने हुन्छ राइट ह्यान्ड लिमिटको लागि चाहिँ तपाईँहरूले लिमिट x टेन्ड्स टु 2 राइट ह्यान्डमा चाहिँ हामीले यसरी प्लस राख्ने गर्छौँ र यो प्लस भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो 2 मा चाहिँ x भन्ने भ्याल्यु यसरी 2 तिर अप्रोच गर्दैछ राइट साइडबाट 2 तिर अप्रोच गर्दैछ भन्ने बुझिन्छ र राइट ह्यान्ड लिमिटमा लिने भ्याल्युहरू सधैँ के हुन्छ 2 भन्दा ठुलो हुन्छ है 2 भन्दा ठुलो भइसके पछाडि हामीले यो केस लिनु पर्यो यो केस लिँदाखेरि हाम्रो फङ्सन भनेको यो हुने भयो x + 7 x + 7 गर्दा कति आयो अब यसको साटो 2 राख्दाखेरि 9 आयो अब यहाँ हामीले के देख्न सकिन्छ लिमिट x टेन्ड्स टु 2 यो भनेको राइट ह्यान्ड लिमिट इज नट इक्वल्स टु 2 भनेको लेफ्ट ह्यान्ड लिमिट यो दुईटा नै इक्वल छैन भने हामीलाई दिएको चिज के छैन कन्टिन्युअस छैन भनेर हामीले भन्न सकिन्छ हेन्स f of x is not continuous भनेर भन्न सकिन्छ है 8 ल अर्को क्वेसन हामीले पहिले सल्भ गरेको छौँ यस्तो क्वेसनहरू सल्भ गर्नु परेन यिनीहरू पनि परेन अब हामीले डाइरेक्ट कुन क्वेसन सल्भ गर्दा हुन्छ भन्दाखेरि ल यहाँनिर छ एउटा 2066 को क्वेसन सप्लिमेन्ट्रीको यो क्वेसन सल्भ गरौँ Discuss the continuity of the function f of x at x equals to 1 where less than 0 x when 0 यो छ अनि त्यस पछाडि 2 - x when ठीक छ ल यसमा हामीले ग्रेटर देन लेस देन यस्तो यस्तो कुराहरू दियो भने पछाडि हामीले यहाँनिर के युज गर्नुपर्ने हुन्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्याल्यु निकाल्नुपर्ने हुन्छ त्यसको लागि सुरुमा हामीले के निकाल्छौँ ल f of x निकाल्छौँ सुरुमा भनेको हामीलाई 8x = 1 को कन्डिसनमा हामीलाई निकाल्ने f of x भन्दा पनि f of 1 हुन्छ अब x को भ्यालु त इक्वल्स टु 1 छ त्यो केले दिन्छ x = 1 यसले दिन्छ भने पछाडि के गर्नुपर्ने भयो त यसले दिएको कन्डिसन युज गरेर x = 1 हो नि त यसले हाम्रो कन्डिसन पुरा गरिरहेको छ भने हामीले यो युज गर्नु पर्यो अब यसलाई के भन्नु पर्यो त 2 - 1 भन्नु पर्यो गर्दा आयो 1 यो कुरा सकियो अर्को लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो लेफ्ट ह्यान्ड लिमिट है यसको फुल फर्म लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि कसरी निकाल्नु पर्यो लिमिट x टेन्ड्स टु 1 कतातिरबाट लेफ्टतिरबाट यसरी माथि माइनस राख्ने अनि f of x अब यो लेफ्ट ह्यान्ड लिमिटमा कुन चाहिँ वाला भ्यालु लिने x को x भन्दा सानो वाला भ्यालु लिने के अरे 1 भन्दा सानो है 1 भन्दा सानो 1 भन्दा सानो वाला भ्यालु लिने 1 भन्दा सानो भ्यालु कसले दिन्छ यसले दिन्छ है x इज लेस देन 1 वाला भ्यालु यसले दिएको छ भने यो कन्डिसन केले दिन्छ यसले दिन्छ अब यहाँनिर हामीले के राख्नु पर्ने भयो त फङ्सन लिमिट अनि फङ्सनको भ्यालु चाहिँ हामीले के राख्नु पर्ने छ अघि हामीले मार्क गरेको 1x राख्नु पर्ने छ अब भ्यालु राख्दाखेरि यो भनेको सिधै 1 मात्र आयो यसरी नै हामीले अब राइट ह्यान्ड लिमिट निकाल्छौँ राइट ह्यान्ड लिमिटमा के हुने भयो x टेन्ड्स टु 1 कतातिरबाट राइट साइडबाट अनि f of x अब f of x को साटो हामीले के राख्नुपर्छ होला भनेर चाहिँ हामीले माथि गएर हेर्छौँ माथि गएर हेर्दाखेरि यहाँनिर के देख्न सक्छौँ हामीले भन्दा x को भ्याल्यु 1 भन्दा ग्रेटर भएको बेलामा f of x लाई यो लियो है भनेर भनेको छ 2x - x भनेको के भयो त 2 - x है सरी 2 - x
गर्दाखेरि के आउने भयो लिमिट खोल्दाखेरि ठिक छ ल अब यहाँनिर हामीले के देख्न सक्छौँ हियर लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट इज इक्वल्स टु एफ अफ एक्स फङ्सनल भ्यालुसँग इक्वल छ त्यसैले हामीले के भन्न पाइयो त therefore के भन्न पाइयो गिवन फङ्सन इज कन्टिन्युअस एट यति भन्न सकिन्छ र यो नै हाम्रो के हो त एन्सर हो है ल यो भइसके पछाडि अर्को एउटा क्वेसन छ यस्तै खालको त्यो क्वेसन हामी सल्भ गर्छौँ अनि हुन्छ है यहाँनिर के भनेको छ भन्दा सो द्याट फंक्शन f of x is given हैन फंक्शन f of x given by f of x equals to kx minus 1 2 is continuous at the point 2 if k equals to 1 यो छ क्वेसन हामीलाई के भनेको छ सो दैट द फंक्शन f of x given by this is continuous at point यो देखाउनु पर्ने त्यसको लागि if k equals to 1 पनि भनेको छ त्यसको लागि अब हेर्नुस् है यहाँनिर लेस देन र यो वाला कुरा छ यसबाट हामीले के बुझिन्छ भन्दाखेरि सायद यो क्वेसनले चाहिँ हामीलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएको कन्डिसन युज गरेर k को भ्यालु 1 राख्दाखेरि त्यो कन्डिसन मिट भएर अनि कन्टिन्युअस भएको देखा भनेर भन्न खोजेको होला त्यही कुरालाई हामीले यहाँनिर हेर्छौँ है यसलाई कसरी गर्ने त भन्दाखेरि पहिला सुरुमा फङ्सनल भ्यालु यसको निकाल्दिहालौँ एफ अफ हामीले के निकाल्नु पर्यो पोइन्ट एक्स इक्वल्स टु 2 भनेपछि एफ अफ 2 निकाल्नु पर्यो एक्स इक्वल्स टु 2 भन्ने कन्डिसन केले दिन्छ यसले दिन्छ भनेपछि यो फङ्सन युज गर्नु पर्यो एफ अफ एक्सको लागि 1 आयो त्यस पछाडि लेफ्ट ह्यान्ड लिमिटको लागि चाहिँ के गर्नु पर्यो त लिमिट एक्स टेन्स टु 2 फ्रम लेफ्ट साइड भनेको लेफ्ट ह्यान्ड लिमिट अब यसको लागि हामीले यो भनेको त एक्स भन्दा सानो हुन्छ एक्स भन्दा सानोवाला केस केले दिन्छ एक्स भन्दा सानो भनेको यसले देखाइरहेको छ भने त्यसको लागि चाहिँ हामीले फङ्सन यो युज गर्नु पर्यो फङ्सन युज गर्ने kx minus 1 अनि त्यस पछाडि अर्को चाहिँ अर्को अब यहाँनिर खोल्दिउँ न हैन खोल्दाखेरि 2k minus 1 जस्तो भयो अर्को चाहिँ RHL पोजिटिभतिरबाट भनेको एक्स ग्रेटर देनबाट आउँछ त्यही भएर हामीले 2x minus 3 युज गर्दैछौँ है लिमिट खोल्दाखेरि ठिक छ 4 minus 3 equals to 1 हुन्छ है ल यो आयो है यति कुरा भइसके पछाडि हामीले अब के भन्न पाइएला त यति भयो भनेदेखि RHL र LHL हामीले इक्वल देखाइ नै हाल्यौँ एकै इक्वल हुन्छ भन्ने हामीलाई क्वेसनले नै भनेको छ किन भन्दा कन्टिन्युअस हुनु पर्यो भनेर भन्देको छ नि त त्यही भएर हामीले के भन्ने भयौँ त द फङ्सन f of x will be continuous if x equals to 2 continuous 8 है 8x equals to 2 if कस्तो भयो भने मात्र यो चाहिँ कन्टिन्युअस भन्न पाइने हो त हामीले यसको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल भयो भने अथवा यसलाई हामीले के लेख्ने भयौँ त अब 2k minus 1 यहाँ कहाँबाट 3 आयो यहाँ 1 हुन्छ है minus 1 equals to 1 यसबाट हामीले कुनै एउटा कन्डिसन लियौँ भने हामीले के भन्न पाइयो त or 2k equals to 1 plus 1 or 2k equals to 2 or k equals to 2 by 2
अर के इक्वल्स टु 1। यसबाट हामीले के प्रुभ गर्न सक्यौँ त? यसबाट हामीले के को भ्यालु 1 हुने बेलामा चाहिँ x इक्वल्स टु 2 को पोइन्टमा एफ अफ एक्स कन्टिन्युअस हुने रहेछ भनेर भन्न सकियो। र यही नै थियो हाम्रो लास्ट क्वेसन। ल हामी कन्टिन्युअसमा यति नै गर्छौँ। कन्टिन्युटीमा अब योभन्दा अरू क्वेसनहरू हामीले लगभग पहिल्यै सल्भ गरेको जस्तै नै छ, केही पनि नयाँ कुराहरू छैन। यति नै हो। ल यति गरौँ, अनि त्यस पछाडि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी डिफ्रेन्सिएसनको पास्ट क्वेसनहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। यदि तपाईँहरूलाई केही प्रब्लमहरू छ, केही कन्फ्युजन छ, केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यसको भिडियो बनाइदिउँला यसरी नै है। ल यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहेँ। थ्याङ्क यू।